नमस्कार, गुड मर्निङ सबैलाई फेरि स्वागतम छ। सबैलाई वेलकम छ वेजर ब्लगमा। आज फेरि त्यही पार्ट 2 मा तपाईँलाई अस्तिको पुरा देखाउन सकेको थिएन हो, किनभने लामो भएर गएको थियो अनि त्यसले गर्दा समयको अभावले गर्दा तपाईँलाई मैले यो पुरै डिटेल देखाउन सकिनँ। र आज तपाईँलाई म यो गुम्पाको बारेमा बताउने छु कि यो गुम्पा चाहिँ सिपगyer गुम्पा हो। यहाँदेखि तपाईँको नागादेखि तुङदेखि 5 किलोमिटर माथि छ। एकदम पुरानो गुम्पा हो र यो गुम्पाको पेन्टिङको लागि हामीले 2 वर्षसम्म काम गरेका थियौँ। त्यो काम गरेको चाहिँ गान्तोकबाट काम गरिकन ल्याएर अब यता वालमा पेस्टिङ गर्नुपर्ने र त्यो कामको लागि चाहिँ हिजोको ब्लगमा तपाईँले देख्नुभयो होला है, बाटोमा दर्शनहरू गर्दै थियो। अब आजको ब्लगमा चाहिँ तपाईँलाई यो काम गरेको कसरी गर्छ, कसरी टाल्छ र गरेको हामीले गरेका थियौँ ल। म र मेरो केटाहरू भएर हामीले यहाँ काम गरेको थियौँ, मेरो स्टुडेन्ट भाइ छोराहरू हो। अनि यो जिम्मा मैले लिएको थिएँ र यसमा अब 2 वर्ष लाग्यो र अब हामी यो काम कम्प्लिट भएर चाहिँ अब तपाईँलाई यसको ब्लगमा देखाउँदै जानेछु। यो फेरि अर्को लामो थाल्दैछु। साह्रै माथि बस्छु। टाल्दैछ यता, टाल्दै यता। मिलाउनु जाँदैन, यहाँबाट मिलो हो त्यहाँबाट यहाँबाट उँधो यस्तो यस्तो लाग्छ कि त्यसले गर्दा पनि मिल्छ। अब निकै आधी जस्तो सकिसक्यो। हेर्नुहोस् तपाईँहरूले, सक्दैछ अब निकै सकिसक्यो जडेर। आधी जस्तो सक्यो अब। अब रहेको छ यता आधी यदि
अब यता आइपुग्यो अब लास्ट छ अब लास्ट भित्रपट्टि लास्ट छ अनि बाहिरपट्टि छ र कसरी बनाएछ तपाईँलाई मैले सुरुदेखि देखाएको थिएँ हेर्नुहोस् कस्तो भएछ र हिजो र आजको हामीले यो काम चाहिँ 2 वर्षभन्दा अगाडि गरेको थियौँ काम र आज कम्प्लिट हुँदैछ र हेर्दा चाहिँ अब टाल्न चाहिँ 2-3 दिन लाग्यो तर यो भनेको तपाईँको 2.5 वर्ष जस्तो 2 वर्ष जस्तो काम गरेको आजको 2 वर्षको मेहनत हो कम्प्लिट हुन आँट्यो अब एक भित्ता मात्रै छ अब सिरोपल्लो बाहिरको लागि गर्दैछौँ अब यो सकेपछि ढुक्कै भयो नि थ्याङ्का यो चाहिँ बाहिरको लागि व्हिल अफ लाइफ 6वटा नर्गको चक्र नर्ग स्वर्गहरूको चक्र देखाएको छ त्यसको लु अब यो लास्ट एउटा सक्यो अब अझै एउटा छ हाम्रो एउटा काम सक्यो त्यसपछि सक्यो हाम्रो काम त्यहाँदेखि कम्प्लिट हुन्छ र तपाईँहरूलाई म ब्लगमा देखाउँदै गर्छु हाम्रो काम पनि अब केटाहरूले गरेर सक्नु आँटिसक्यो 2 वर्षको काम थापेको अब क्लियर भयो यो पनि सक्दैछ हाम्रो व्हिल अफ लाइफको र तपाईँलाई सक्दै जाँदै देखाउँदै जाँदैछु यहाँ अब एउटा सक्यो अब एउटा छ दैलोपट्टिको हो गुड मर्निङ सबैलाई अब हाम्रो काम कम्प्लिट भयो र तपाईँहरूलाई अब एक एकवटा गर्दै अस्ति हामीले जति दिन दुःख गरेको थियो त्यो एक एकवटा तपाईँहरूलाई बताउने छु यो चाहिँ बुद्धको 16 बुद्धको तपाईँलाई देखाएको 16 बुद्ध भयो तपाईँको यहाँदेखि यता यता यो पनि खिचेको तपाईँको खिचेको माथि भिक्षुगुम्बो 3टा भगवान् बुद्ध होइन चेरेजी जम्पेयाङ छानादुर्जी अनि तपाईँको यता चाहिँ गुरु मुसीको सेट कजिचिडी गुरुङ चाहिँ सिङदोङमा गुरु डाको उहाँको सेटहरू अनि यतापट्टि गुरु खेलोप छुसुम अनि यता तपाईँको 25वटा देउता जेबङ्ग्याङा 25वटा गुरुङजीको अवतार टिबेटको लामाहरू गुरुङजीको अवतारहरू अनि यो चाहिँ तपाईँको छानादुर्जी दैलोमाथि छानादुर्जी तपाईँको त्यहाँदेखि यता चाहिँ तपाईँको अर्को फेरि एउटा सेट ऋषिक कुन्डी
त्यसै कुन्ती भन्दैछ यसलाई तपाईँको। र अब यता चाहिँ तपाईँको जुन चाहिँ सिक्किमको गुरुहरू पहिला सिक्किमको देवताहरू। अनि यो चाहिँ तपाईँको गुरुटक्पो गुड्डा रहेछ ल, गुरुटक्पो भन्छ। अनि यो चाहिँ तपाईँको यता निङ्तीको सेट कुङ्के याबियोसुङ कुङ्किन याबियो याब भन्छ। त्यहाँनिर यता तपाईँको यो चाहिँ भयो तपाईँको हाम्रो सिक्किमको उयोहरू गुरुङ बिछे उयो छोक्सिङ रिक्जिङको छोक्सिङ। यहाँ सिक्किममा प्रायः चाहिँ यो मान्छ। र यो चाहिँ हाम्रो आज कम्प्लिट भएर तपाईँलाई देखाउँदैछु र बाहिर पनि छ। अब तपाईँलाई यो कम्प्लिट एकखेप राउन्ड गरेर देखाउनु पऱ्यो। यसो गरिदिउँ, यसो गर्दै कम्प्लिट यो चाहिँ अस्ति तपाईँहरूले गरेको काम तपाईँलाई ब्लगमा देखाएको थियो नि। यो आज कम्प्लिट भयो हाम्रो काम। कम्प्लिट भएर अब सबै कम्प्लिट भयो तपाईँको बिस्तारै राम्रो यो हाम्रो 2-3 दिनको काम। र अब बाहिर अलिकति छ, बाहिरपट्टिको चाहिँ यो तपाईँको कम्प्लिट। यो चाहिँ प्रोटेक्टर गुम्बाको सबै बाहिर हुन्छ गार्डहरू तपाईँको। यसलाई हामीहरू के भन्छ भने ग्याल्सिन ऋषि भन्छ, धर्म रक्षकहरू, धर्म प्रोटेक्टर। र यता अब तपाईँको बाहिरको पनि कम्प्लिट भयो र अब सबैको सक्यो। र अस्ति तपाईँलाई देखाएको ब्लगमा जुन चाहिँ गाडीमा धेरै मान्छेहरूले टोक्दै थियो नि, त्यहीहरू हो यो, त्यहीहरू हो। अब यहाँ एउटा चाहिँ कम्प्लिट भएको छैन, यो अब एकछिनमा कम्प्लिट हुन्छ तपाईँको व्हिल अफ लाइफ। बनाउँदैछ पेम्पा भाइले, पेम्पा छोरा सक्दैछ। लास्ट फाइनल अब चाहिँ फाइनल हुँदैछ हाम्रो। लास्ट फाइटिङ हुँदैछ अब हाम्रो केटाहरूले कम्प्लिट गर्न आँटिसक्यो। यता अघि गरेर देखाएको थिएँ नि तपाईँले, अब चाहिँ यतापट्टि कम्प्लिट हुन आँटिसक्यो। यसरी फेभिकल लगाउनुपर्छ, यहाँदेखि चाहिँ जानुपर्छ। होइन हो 13 फुट छ भने हामीले सक्यो है अब व्हिल अफ लाइफको पनि सक्यो। अब एन्डिङ भयो हाम्रो है। यहाँबाट सबै काम सकेर तपाईँलाई देखाउँदैछु। यो चाहिँ अब कम्प्लिट भयो काम। अब हाम्रो काम कम्प्लिट भयो र हामी आज गान्तोक फर्किने आइपुग्यो। कति ट्यालेन्टेड छ हेर्नु त।
अब हाम्रो टिमले सक्यो है, हाम्रो ग्रुपले काम आज सकेर हाम्रो ग्रुप हामी 5 जना हो ल सक्यो। अनि हाम्रो ग्रुपहरू हो, कमेन्ट गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् है। एकदम 1 लाख चाहिँ एकै दिनमा पुगोस् है। हामीले धेरै दुःख गऱ्यौँ 3-4 दिन। सबैजनालाई सेयर गरिदिनु। त्यो रातो बटन चाहिँ गरेन भने त फाइदै भएन फेरि हो। ओके, लु सबैजना हात हल्लाइदिन्छ। ओके, लाइक शेयर किया जाए है, सब्सक्राइब गर्नु पर्यो। सब्सक्राइब किए जाए। ओके जी। नयाँहरूले सब्सक्राइब गरिदिनु होला, अनि पुरानोहरूले चाहिँ लाइक र सेयर गरिदिनु होला। नयाँहरूले मात्रै सब्सक्राइब गरिदिनु होला, पुरानोहरूले चाहिँ लाइक सेयर अनि कमेन्ट गरिदिनु होला। कस्तो भयो, के भयो, कतिको मन परायो, के भयो, मिस्टेकहरू के छ, कस्तो छ है। ओके, फेरि नेक्स्ट दामी दामी ब्लग लिएर आउने कोसिस गर्दैछु।